चाहना स्वर्ण महोत्सव जानु पर्यो नि त किनभने त्यो स्वर्ण महोत्सव लानको लागि अब के गर्नु पर्यो एडप अवस्थाबाट यसलाई यसलाई संस्थागत बनाउनै पर्दछ यदि हामीले अबको अर्को 25 वर्ष यस्तै सफलताका साथ अगाडि लानको लागि व्यवस्थापकीय तपाईको कन्टिन्युटी व्यवस्थापकीय निरन्तरताको लागि त्यतिको लागि मात्र के गरी हामी पब्लिक लिमिटेडमा जान आवश्यकता छ भने हामी जान्छौँ तर पैसाको लागि होइन बुद्धलाई फन्ड रिक्वायरमेन्टको लागि चाहिँ हामी पब्लिक लिमिटेड जानुपर्ने आवश्यकता छैन तर व्यवस्थापकीय तपाईँको कन्टिन्युटीको लागि चाहिँ नि जानु पऱ्यो भने हामी जान्छौँ करेन्ट सप्लाई हो यसै चाहिँ नि चाडपर्वको बेलामा काठमाडौँबाट जाँदाखेरि महँगो पऱ्यो फर्किँदाखेरि त्यही फ्लाइट फर्किँदाखेरि खाली आउँछ खाली पनि आउँछ र त्यो तपाईँको आधी मूल्यमा चाहिँ हामीले भाडा दिइरहेका छौँ र अहिले बाहिरबाट मान्छेहरू धेरै आइराख्नु भएको छ यताबाट एकदम सस्तोमा दिइरहेको छ कुनै कुनै फ्लाइट त हिजो अब दुईवटा फ्लाइट त शून्य प्यासेन्जर विराटनगर जानुपर्ने फ्लाइट भोलिपल्टको आजको प्यासेन्जर चाहिँ खाली फ्लाइट लिएर जानु पऱ्यो त्यसै कारण अब भाडा महँगो भएको मुख्य कारण चाहिँ नि तपाईँको फ्युलको प्राइस र डलरको प्राइस बढेर हो अब फ्युलको प्राइस चाहिँ नि 65 रुपियाँबाट अहिले 190 रुपियाँ पुगेको छ लिटरको र डलर पनि अब 115-16 रुपियाँबाट 132 रुपियाँ पुगेको छ त्यसै कारण त्यसको इम्प्याक्ट त आफै हुन्छ तर डिमान्ड एन्ड सप्लाईको अलिकति फर्मुला त त्यहाँ लागिहाल्छ त्यो मार्केट इकोनोमीको एउटा सिद्धान्तै हो त्यो चाहिँ तर त्यस्तो महँगो भनेर किनभने राज्यले तोकेको भाडाभन्दा बेसी त हामी लिनै सक्दैनौँ त्यो एउटा कटेल त छ त्यहाँ त्यही पनि अहिले पनि हामीले स्पेसल फेयर भनेर नै दिइरहेका छौँ अब मान्छे सबै यात्रुहरूलाई सबै चित्त बुझाउनलाई त अलिक गाह्रो पर्छ तर समग्र रूपबाट कुरा गर्दाखेरि मैले अघि भनिहालेँ रियल टर्ममा कुरा गर्ने भनेदेखि त वास्तवमा अहिले नेपालको डोमेस्टिक फेयर चाहिँ नि कम्पेरिटिभली एकदमै सस्तो छ तपाईँले 20 वर्ष अगाडिको फेयरलाई नै तुलना गर्नुहुन्छ भने पनि